मंगल धाबा सिंगल गाभि छ दुर्गा प्रसाद भन्दा ठुलो डन तपाई महा डन हो मंगल धाबा त्यसको पनि डन हो उनी त फेरि महेश बस्नेतको डन महेश महेश दाई त धेरै माथिको मान्छे हो ओए तपाई त धेरै माथिको मान्छे हो म मैले भने नि म सर 68 सालको ब्ल्याक बेल्ट हो धेरै होइन म यस्ता कुरा पनि गर्नुहुन्न मिडियामा मङ्गल लाभासँग युवा सङ्घ पनि आउँदैन कोही आउँदैन एक्लै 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 आउँछ एक्लै भिड्न तयार हो एक्लै भिड्न तयार छ सक्छ कमेन्टमा गरे जस्तो छ साथी हो मङ्गल लाभा के सामान्य मान्छे सोचे आयो कि हो विश्व राजनीति 193 राष्ट्रको राम्रोसँग पोलिटिक्सको बारेमा अध्ययन गरे मान्छे हो तपाईँले दुर्गा प्रसादसँग एक रुपियाँ पैसा एक रुपियाँ पनि ल्याएको छैन मैले एक रुपियाँ पनि ल्याएको छैन आत्मदाह गरिदिन्छ मङ्गल लाभा अनि किन भने त दुर्गा प्रसाद मलाई मात्र भन्छ दुनियाँलाई पैसा दिएको छु भन्छ राजतन्त्रवादीका दुईटा सुन्डा मुसुन्डा लिएर यसो तर्सायो भने तर्सिन्छ कि भनेर एमाले युवा सङ्घ सोच्छ त्यो बेकारको कुरा हो त दुर्गा दाजु दुर्गा प्रसाद आफैले फोन गरे मलाई फोन गरे सबैले दुर्गा प्रसादलाई गरे होइन मैले नम्बर पनि डिलिट हानिसकेको थिएँ थाहा थिएन ए महाअभियान भनेर आउँछ बा ट्रु कलरमा ट्रु कलरमा अँ ओहो महाअभियानको त पक्कै को आयो फेरि उठाउनु हजुर होइन भन्ने बित्तिकै हजुर दाजु नमस्कार त होइन हाम्रो मेरो स्वभाव मेरो नेचर हो तपाईँलाई पनि दाजु भन्छु म नमस्कार गर्छु कार्यक्रम प्रदेश बहस प्रस्तुत उत्तम थापाका साथमा दुर्गा प्रसाद न राजावादी न लोकतन्त्रवादी उता अवसरवादी हो होइन जहाँ जहाँ दाम आउँछ त्यहाँ त्यहाँ गोल हान्ने मान्छे हो उसको विगत हेर्नुहोस् तपाईँ तपाईँले सामान्य नेपाली जनताले बोल्ने भाषामा बोल्दैछ बुझ्यो अनि त्यसपछि किन कार्यक्रम जुदाएर दुर्गा प्रसाईको भन्दा धेरै मान्छे देखाउनु पर्यो भन्ने हुटुटी लाग्यो त नेकपा एमालेलाई अहिले हाम्रो तरिकाले छुट्टै हाम्रो कार्यक्रम 2 महिना अगाडि तय भएको थियो त्यो कार्यक्रमलाई जुदाएर एमालेसँग मुकाबुला गर्छु भनेर जसरी मिडियामा हावा फैलाए जसरी एमालेका विरुद्धमा दुर्गा प्रसाई छु भनेर आफूलाई उभ्याउन एक खालको मर्यादा गरे त्यो प्रवृत्तिका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले नेकपा एमाले पार्टीले त्यस्ता चाहिँ नलायक पात्रलाई व्यवस्थाका विरोधीहरूलाई राष्ट्रिय एकताका विरोधीहरूलाई तर एमालेकै मान्छेले के भनेका छन् भने नि मङ्गल थापाजी म तपाईँलाई एउटा प्रश्न सोध्छु एमालेका मान्छेले के भनेका छन् भने अरू पार्टीका होइन एमालेका हिजो केपी ओलीले संसदमा नि सत्यमेव जयते कि सिंहमेव जयते भनेर गर्जिँदाखेरि सिङ्गो इन्डिया हालिन्थ्यो नरेन्द्र मोदीको मुटु कान्थ्यो तर आज त्यस्तो शक्तिशाली केपी ओलीलाई फिस्टे एउटा दुर्गा प्रसाईले हल्लाइदिने भए कमजोर भए केपी ओली यति एमाले यति कमजोर भयो एमालेका मान्छेहरूले सोधेका छन् प्रश्न आज त्यो त एमाले पार्टीका विरोधी पार्टी अध्यक्ष एमालेका मान्छेले बोलेका एमालेका भित्रकै भन्छु नि त एमाले भित्रका मान्छेले साथी हो आज एमाले भित्रका बडा आदर्शवादीलाई मेरो सुझाव छ एमाले पार्टी कमजोर भयो तपाईँ कमजोर भयो भने मुलुकमा तपाईँ बलियो हुन्छ देश बलियो हुन्छ जनताले प्रगति पाउँछन् उन्नति पाउँछ लोकतन्त्रको सुधार हुन्छ सुदृढीकरण हुन्छ लोकतन्त्रलाई जोगाउने जोगाउने कि नजोगाउने महेश माथिको महेश बस्नेत माथिको लडाइँ हो त यो महेश बस्नेत भनेको नेकपा एमाले भित्रको एउटा शक्तिशाली नेता हो महेश बस्नेत सनकलाई अनुमोदन गरेर सिङ्गो पार्टी सति जाँदैछ त्यो गलत हो महेश बस्नेत एमालेको पोलिटब्युरो सदस्य हो देशको नेता हो हाम्रो नेता हो हामी भन्न चाहन्छौँ देशी विदेशी शक्ति र गठबन्धनका केही इन्ट्रेस्ट पुरा गर्नको लागि नेकपा एमालेलाई कमजोर पारेर महेश बस्नेतलाई सिद्ध्याएर यो मुलुकमा चाहिँ हामी हैकमात जमाउँछु भनेर जसरी तत्त्व लागेका छ नि यी तत्त्वका सबै तपाईँहरूलाई अहिले दुर्गा प्रसाईको कार्यक्रममा भन्दा एमालेको कार्यक्रममा आउने मास धेरै देखाएर पुरुषार्थ गर्नुपर्नेछ पुरुषार्थ गर्नुपर्ने छैन पुरुषार्थ हेर टाउको गन तिम्रा भिड कति हाम्रा भिड कति भने होइन त्यो पनि गर्ने भिड चाहिएको छ तपाईँलाई ए के पाउनुहुन्छ तपाईँ आदरणीय मानौ एमा दुर्गा प्रसाईको भन्दा बढी मास आयो अरे नेकपा एमालेको जित्नु हो तपाईँले यो खेल होइन जितियो कुरा हामीले जित्ने होइन सर कुरा यो देशले जित्नुपर्छ यो राष्ट्रले जित्नुपर्छ यो नागरिक यो देशका नागरिकले जित्नुपर्छ हाम्रो गम्भीरता त्यहाँ हो हामी के भन्न चाहन्छौँ नारायणीको तिरमा 10 लाख मान्छे निकाल्थ्यो 2 वर्ष अगाडि नेकपा एमाले अहिले दुर्गा प्रसाईसँग प्रतिस्पर्धा गरेर कति ठुलो मास निकाल्ने भन्ने पुगेको हो नेकपा एमाले एमालेका मान्छेको प्रश्न छ यो सर नगाउनुहोस् है यो ठग महाठग महाअभियानको नाउँमा महाठग बनिएको दुर्गा प्रसाई नेपाली जनताको पसिनाबाट उठाएको त्यो सङ्घर्षले त्यो जम्मा पारेको सम्पत्तिलाई क्युआर कोड मार्फत ठग हो दुर्गा प्रसाई त्यसो ठग हो तपाईँ आफै दुर्गा प्रसाईसँग खानु हुँदो रहेछ
प्रमाण ल्याउन दुर्गा प्रसादले मलाई मङ्गल थापालाई कहिले उसले मलाई खाना खुवायो, कहिले उसले मलाई नास्ता खुवायो, कहिले मलाई पैसा दियो, त्यो प्रमाण छ। मैले टेलिफोनमा भनेको छैनौ। हिजो एमालेको नेता हुँदाखेरि हामीले माया गरेको वर्गीय नाता हुँदाखेरि सङ्गत गरियो होला, हुँदा दाजु भनियो होला, भाइ भनियो होला, होइन उहाँले जसरी जब चाहिँ पार्टी छोड्यो त्यसपछि चाहिँ हाम्रो सम्पर्क छैन। उहाँले चाहिँ पटक पटक मलाई फोन गरेर भन्नुभएको छ। त्यति मात्र होइन, त्योभन्दा अगाडि तिन चार पटक मलाई भाइ अब एमालेमा काम छैन, मेरो अभियानमा आउनु पर्यो भनेर पटक पटक मलाई गुहारेको छ। म त यो पार्टीको ऐतिहासिक विचार, कमरेड मनमोहन अधिकारीको विचार, कमरेड मदन भण्डारीको योगदान, होइन बाको योगदान, सम्पूर्ण कार्यकर्ता नेताको योगदान को एउटा सङ्घर्ष, एउटा विचार पढेर यो पार्टीमा प्रसाईले तपाईँसँगकै टेलिफोन सम्पर्कमा कुराकानीमा मसँग त पैसा माग्थ्यो मङ्गल भाइ हिजोसम्म भन्ने आरोप लगायो नि त। तपाईँबाट मैले पैसा मागेको छैन भने त माग्यो भने भनेर भनेको छैन नि, लिएको छ भनेर भनेको छैन। दुर्गा प्रसाईले फोनमा मसँग पैसा मैले पैसा लगेको प्रमाण ल्याउनुहोस्, म आत्मदाह गर्छु।